नमस्कार जे सेवा डट कमको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ यो भिडियोमा मैले राहु परिवर्तनको बारेमा कुरा गर्छु तपाईँ मकर राशिको हुनुहुन्छ मकर राशिको पञ्चम स्थानमा राहुको प्रवेश हुँदैछ भाद्र महिनाको पच्चिस गते राहु तपाईँको दुईको अङ्कमा बसेर पाँच नम्बर हाउसमा जानेछ र यसले तपाईँको जीवनमा के के परिवर्तन गर्छ भन्दा सबैभन्दा पहिले तपाईँको सन्तानसँगको अवस्था जे जस्तो असन्तुष्टिहरू छन् त्यसमा निकै व्यवधानहरू आउन सक्ने सन्तानको प्रगति भएन सन्तानको लागि खास भएन सन्तानको पढाइ बिग्रियो वा सन्तानको लागि चाहिँ अलिकति समस्याको अवस्था छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ यो तपाईँको बुद्धि भ्रष्ट हुन सक्ने अथवा कुनै ठुलो रिक्सहरू लिन नडराउने र त्यसबाट कुनै न कुनै बाधाहरू उत्पन्न हुन सक्ने अवस्था हुन्छ राहु जहिले पनि हानिकारक हुन्छ तर के चाहिँ हुन्छ भने उच्च राशिको राहु त्रिकोण स्थानमा जाँदा केही शुभ छ भनेर तपाईँलाई यही चाहिँ युट्युब च्यानलमा सुन्नुभएको हुनसक्छ यो केही शुभ हुन्छ तर विशेष गरेर अवैधानिक कुराहरू हुन्छ अवैधानिक सम्पत्तिहरू हुन्छ अथवा कुनै आकस्मिक लट्टीको क्षेत्र हुन्छ अथवा सेयर मार्केटको कारोबार हुन्छ अथवा कुनै त्यस्तोबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ सम्पत्ति जोड्न सक्नुहुन्छ अथवा धेरै परिणाममा पैसा कमाउन सक्नुहुन्छ तर तपाईँको शिरमा देख देख्ने हुन्छ राहुले तपाईँको मान सम्मान इज्जत प्रतिष्ठा गुम्न सक्ने अवस्था हुन्छ वा तपाईँलाई जुन इज्जतको रूपमा समाजले हेर्दैछ त्यसको आँखाहरू त्यो समाजको आँखाहरू बद्लिन सक्ने अवस्था छ र तपाईँ अब समाजमा फरक तरिकाले देखिन सक्नुहुन्छ वा समाजमा पुरै तपाईँ फरक भएको अवस्थाहरू चाहिँ हुन सक्ने हुन्छ तपाईँको भाग्यले त साथ दिँदैन एउटा निश्चित समयमा निश्चित तरिकामा राहु कुण्डलीमा बलियो छ भने एउटा समयमा तपाईँलाई साथ दिन सक्ने हुन्छ नत्र भाग्य स्थानमा राहुको दृष्टिले निकै समस्या व्यवधान बाधाहरू उत्पन्न गर्न सक्ने हुन्छ भाग्यमा भन्दा कर्ममा विश्वास गर्ने समय हुन्छ तर खास पोजिटिभ अवस्था के छ भने तपाईँको एकादश स्थानको केतुले गर्दा चाहिँ विशेष गरेर यसले साधारण कुबेर नामको राजयुक्त बनाउँछ तर कुबेर नामको राजयोग बनाए पनि तपाईँ जे जति तपाईँले इन्भेस्ट गरेर जत्रो सुकै लगानी गरेर गरेको कामहरूमा चाहिँ व्यवधानै उत्पन्न हुनसक्छ तर समयले आकस्मिक जुन कुराहरू दिन्छ त्यो कुराहरू चाहिँ तपाईँले लिन सक्नुहुन्छ अथवा समाज कुनै पनि किसिमको प्रमोसन हुनु अथवा चाहिँ करियरमा नयाँ जबहरू पाउनु त्यो लाइफको लागि एकदमै राम्रो हुनेछ केतुको दृष्टि चाहिँ तपाईँको सप्तम स्थानमा पर्छ स्थायी सम्बन्ध वैवाहिक जीवनमा धेरै अडचनहरू आउन सक्ने अवस्थाहरू रहन्छ त्यो अडचनबाट खुस्किन वा फुक्लिनको लागि तपाईँलाई समय लाग्न सक्ने अवस्था हुन्छ यही यसै गरी केतुको दृष्टि पराक्रम स्थानमा जान सक्ने अवस्था हुन्छ एकदमै पराक्रमी भएर काम गर्छु अथवा म यो काम गर्छु भनेर तपाईँ कसिनु भएको छ भने त्यसमा व्यवधानहरू उत्पन्न हुनसक्छ र तपाईँ त्यहाँमा गिर्न सक्ने अवस्थाहरू पनि रहन सक्ने हुन्छ त्यसैले तपाईँले मुख्य कुरा के कुरामा ध्यान दिनुपर्छ भने तपाईँको सन्तानको लागि चाहिँ विशेष गरेर तपाईँले सन्तानको लागि केयर गर्नुपर्ने अथवा कन्सेभिङको लागि कुनै प्लानिङहरू नै गर्नुपर्ने अवस्था सन्तानलाई विदेश पठाउँदै हुनुहुन्छ अथवा कुनै खास कामको लागि सन्तानलाई चाहिँ टाढा पठाउँदै हुन्छ भने त्यसमा केही तपाईँले सोच्नुपर्ने अवस्थाहरू पनि रहन सक्ने हुन्छ र तपाईँको विशेष यस चाहिँ तपाईँको भाग्यमा भरोसा गर्ने अवस्थाहरू देखिँदैन दे यो सँगसँगै तपाईँको मान सम्मान इज्जत प्रतिष्ठा छ कि भन्ने कुरामा चाहिँ अलिकति केयर गर्नुपर्ने अवस्था हुन्छ र तपाईँको आकस्मिक उपलब्धिको कुरा त छँदैछ कुनै खास निश्चित क्षेत्रबाट कुनै खास समयमा केही यी उपलब्धिहरू प्राप्त गर्न सक्नुहुन्छ र समाजले पुरै परिवर्तनको दृष्टिले हेर्न सक्ने अवस्था भएकोले गर्दा तपाईँले आफूलाई सहित परिवर्तन गर्न सक्नुहुन्छ एउटा समाज पनि परिवर्तन गर्न सक्ने हुनुहुन्छ तपाईँ कुनै खास क्षेत्रमा सही तरिकाले हुनुहुन्छ वा खास क्षेत्रमा चाहिँ तपाईँ सही तरिकाले अगाडि बढ्नुभएको छ कुनै बिना रोकटोक तपाईँले काम गरेर आउनुभएको छ वा कुनै किसिमको अपराधहरू भएको छ भने त्यो पनि उजागर हुन सक्ने अवस्थाहरू चाहिँ रहन्छ तपाईँको बुद्धि विवेक क्षमताले जुन काम पहिले भएको छ त्यो कामहरूलाई चाहिँ एकचोटि फेरि हेर्नुपर्ने मौका पनि आउन सक्ने अवस्था रहन्छ तपाईँको कुनै निश्चित क्षेत्रमा घरहरू बनाउन सक्ने अथवा अठार महिनाको समयमा चाहिँ तपाईँको चाहिँ विशेष गरेर कुनै उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ र जीवनमा केही नयाँ तरिकाको बाटोहरू चाहिँ निर्माण गर्न सक्ने हुन्छ बुद्धिको रावले गर्दा केही बुद्धि भ्रमित बुद्धिहरू पनि नष्ट हुन सक्ने र रा भएको राम्रो बुद्धिहरू पनि नष्ट हुन सक्ने कारणले गर्दा चाहिँ लेखाजोखा राम्रै रहन सक्ने हुन्छ वा तपाईँ नयाँ बुद्धिमा काम गर्ने अवस्थाहरू चाहिँ सिर्जना गरिदिन सक्ने अवस्था हुन्छ रावको र तपाईँको विद्या स्थान सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ तपाईँको विद्या नष्ट हुनसक्ने अथवा विद्यामा समस्या आउन सक्ने तपाईँको एजुकेसनमा बाधा व्यवधान आउन सक्ने अथवा तपाईँ टेक्निकल इनोभेसन क्षेत्र मेडिकल लाइन पढ्दै हुनुहुन्छ भने त अझ केयर हुनुपर्ने अवस्था छ तपाईँको निकै यो एजुकेसनको क्षेत्रमा चाहिँ राहको हानिहरू चाहिँ निश्चित देखिन्छ र निकै मेहनत परिश्रम नै गर्नुपर्ने हुन्छ राहु परिश्रमको कारक पनि हुन्छ र यसले परिश्रमलाई माया गर्ने पनि हुन्छ जस्तो राहु चाहिँ शनि बराबर नै काम गर्छ भन्ने हुन्छ त्यसैले तपाईँको जीवनमा चाहिँ उपलब्धिको हिसाब एजुकेसनमा चाहिँ निकै कठिन यत्न प्रयत्नले तपाईँ सफल बन्न सक्नुहुनेछ केतु वृश्चिक राशिमा हुनेछ एकादशी स्थानमा र केतुको परिवर्तनले चाहिँ विशेष गरेर तपाईँको मङ्गलसँग पनि जोडिन्छ आय आम्दानीका स्रोतहरू बढ्न सक्ने हुन्छ आकस्मिक लाभसँगै जोडिन्छ वा कुनै अवैध सम्पत्तिहरूसँग जोडिन्छ वा कुनै खास बाहिरी सम्पत्तिहरूसँग एकदमै टाढाको सम्पत्तिहरूसँग शा। जोडिन सक्ने अवस्था रहन्छ कुनै स्थायी जग्गा जमिन घरहरू किन्नु पर्यो भने तपाईँको लागि विशेष शुभ हुनेछ अठार महिनाको लागि राहुको कन्डिसनले तपाईँहरू बुद्धि अर्को तरिकाले घुम्ने र तपाईँलाई समाजले हेर्ने दृष्टिकोण फरक पर्ने हुन्छ यो कुराको तपाईँले मार्क गरेर चाहिँ देख्न सक्नुहुनेछ यस्तै राशिसँग जोडिएर विभिन्न भिडियोहरू लिएर आउने गर्छौँ जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला हवस् त नमस्कार